अब सिक्किमको छाङ्गु तथा नाथुला सीमा क्षेत्र भ्रमण गर्ने पर्यटकलाई जारी गरिने पासको नाममा व्यापक धाँधली भइरहेको खुलासा भएको छ। यसबारेमा नागरिक पक्षबाट घरिघरि गुनासोहरू आइरहेको थियो। त्यसैलाई आदर मान्दै सिक्किम पुलिसको चेकपोस्ट शाखाका आइजिपीले सिक्किम पुलिस र चेकपोस्ट पुलिसलाई सतर्क गराएका छन्। आइजिपीको पक्षबाट शुक्रबार जारी गरिएको एउटा आदेश पत्रमा पमरिट धाँधलीमा पुलिसको पनि संलग्नता रहेको उल्लेख गर्दै यस्तो कार्यबाट बच्न भनिएको छ। आइजिपीद्वारा जारी कार्यालय आदेशमा नाथुला चेकपोस्टमा संलग्न पुलिसहरूलाई सचेत गराइएको हो। स्मरण रहोस्, विभिन्न ठाउँका पर्यटकहरू उत्तर पूर्वी हिमाली राज्य सिक्किममा आउँदा चीनको सिमानामा अवस्थित रहेको यो सिक्किमको उत्तर जिल्ला मुख्यालय नाथुला मुख्य आकर्षक केन्द्र रहेको हुन्छ, जहाँ देश विदेशका 10 लाख भन्दा धेरै पर्यटकहरू प्रतिवर्ष आउने गर्छन्। 14,140 फिटको उचाइमा अवस्थित नाथुला सिक्किमको राजधानी गान्तोकबाट 53 किलोमिटर टाढामा पर्छ। उक्त आदेश पत्रमा भनिएको छ, पर्यटन विभाग र सेनाले दिएको सशुल्क आवश्यक अनुमति बिना सवारी साधनलाई अनौपचारिक माध्यमबाट नाथुला घुम्न दिने क्रयमा अफिसरदेखि हवलदार र पुलिस कर्मचारीहरू संलग्न रहेको हुनाले उनीहरू विरुद्ध धेरै गुनासोहरू आइरहेका छन्। अझै ट्याक्सी चालकहरूबाट नगद उठाएर नाथुलामा ठूलो संख्यामा सवारी साधन पठाउने र ट्याक्सी चलाउने कार्यमा केही अधिकारीहरू संलग्न रहेको पनि जानकारी आएको छ। आदेश पत्रमा अगाडि लेखिएको छ, यो कार्य भ्रष्टाचार हो र यसको कार्य कानूनी रूपमा विभागीय कर्मचारीहरूको उत्तरदायी बन्छ। त्यो बाहेक सरकारले राजस्व गुमाउँदैछ, जुन अन्यथा सरकारी कोषमा जमा हुने थियो। चेकपोस्टका पुलिस कर्मचारीहरूलाई उनीहरूको व्यवहारमा सुधार ल्याउन अनुरोध गरिएको छ। आदेश पत्र अनुसार यस पोस्टमा तैनात कर्मचारीहरूलाई वेतन अन्य ठाउँका कर्मचारीहरूको भन्दा 50% बढी दिन्छ। यद्यपि कर्मचारीहरूले गरिरहेको लोभ लालचमाथि नियन्त्रणमा राख्न सल्लाह पनि दिइएको छ। यो कार्यले सिक्किम पुलिसको छविलाई बदनाम गरिरहेको छ। त्यसैले अबदेखि चेकपोस्टका लागि भारप्राप्त एसपी र एएसपीले नाथुलामा ड्युटी गरिरहेका पुलिसहरूको कामको सुपरिवेक्षण गर्न सातामा 2 पटक नाथुला भ्रमण गर्नेछन् भन्ने कुरा पनि आदेश पत्रमा उल्लेख गरिएको छ।